अन्तत इलाम दुईमा राजेश पाका मिलन लिम्बू सहित सोह्रौँ उम्मेदवारीको धरौटी जफ त इलाम दुईमा राजेश पाका उम्मेदवार मिलनको जमना त जफ त इलाम दुईको उपनिर्वाचनमा राप्रा र नेकपा यसको उस्तै म त कसले कति भोट पाए त यसमा सम्पूर्ण जानकारी। इलाम दुईमा एमालेका सुहाङ भारी मतले विजय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्प नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बचाई हलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा लेख्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, इलाम दुईको उपनिर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुँदा अघिल्लो निर्वाचनमा जस्तो काङ्ग्रेस र एमाले मात्र मुख्य प्रतिस्पर्धामा रहेनन्। पहिचान पक्षधार समूहका स्वतन्त्र उम्मेद्वार डकिन्द्र सिंह लिम्बूले उल्लेखनीय मत प्राप्त गर्दा काङ्ग्रेस र एमालेका उम्मेद्वारको महत्त्व घटेको देखिएको हो। चार मङ्सिरमा 2079 निर्वाचनमा एमालेका सुभाष नेपाङको 30,000 मत कटा हुँदा 114 मतको अन्तरालले काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरेका थिए। सुभाषको निधन भएको उपनिर्वाचनमा उपनिर्वाचनका उनका छोरा सुहाङले पनि 27,772 मतसहित विजय हुँदा काङ्ग्रेसका खड्काले 21,942 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत लिएका छन् भने राजेशपाका मिलन लिम्बूले 5,050 मत प्राप्त गरेका छन्। उपनिर्वाचनमा राप्रा र नेकपा एकीकृत समाजवादी यसको उस्तै उस्तै मत आएको छ। राप्राले 404 मत प्राप्त गर्दा नेकपा यसले 408 मत प्राप्त गरेको छ। मिन बहादुर लिम्बूले 816, रेशम बहादुर सुनारले 206, प्रेम कुमार थाङसुङले 118 मत प्राप्त गरेका छन्। त्यस्तै अर्जुन बहादुर साईले 55, गणेश बहादुर चौहानले र जयमन्ती विक्रम शाहले 43 मत पाएका छन् भने राजा बसियालले 38 मतमा चित्त बुझाएका छन्। दर्शकबिन, यसै गरी धनराज राणा मगरले 36, श्याम बहादुर दर्जीले 33, दिपेश बोहराले 21, डाकप्रसाद गौतमले 14, मनोज निरौलाले 12 र योगेन्द्र गुरुङले 4 मत प्राप्त गरेका छन् भने दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, इलाम दुईको उपचुनावमा नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी राजेशपालाई मुख्य प्रतिस्पर्धाको रूपमा हेरिएको थियो। 2079 असारमा गठन भएको पार्टीले 23 साल भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 6 र सामुपातिक 14 गरी 20 स्थान सुरक्षित गरेको थियो। 2080 वैशाख 10 गते भएको उपचुनावमा तनु एक समेत रहेको थियो। त्यसकारण पनि उसले प्रमुख प्रतिपक्षकै रूपमा अरू दलले बुझेका हुन्। तर इलाम दुईको अन्तिम मत परिणाम आउँदा राजेशपाका उम्मेद्वार मिलन लिम्बूले जमानत पनि जोगाउन सकेनन्। इलाम दुईमा नेकपा एस एमालेका उम्मेद्वार सुहाङ नेवाङ 27,772 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेङ्मीले 11,457 मत ल्याउँदा राजेशपाका मिलनको भने जमाना त जोगिएन। उनले 5,050 मात्रै मत प्राप्त गरेका हुन्। यद्यपि इलाम दुईमा राजेशपाले अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको हो। 2079 निर्वाचनमा इलाम दुईमा राजेशपाका उम्मेद्वार प्रकाश सापकोटाले 1,380 मत प्राप्त गरेका थिए। साम्रोपातिकतर्फ भने इलाम दुईमा राजेशपाको मत 4,646 रहेको थियो। प्रतिनिधि सभामा उम्मेदवारी दिएका उम्मेदवारीले धरोटी जोगाउन कुल 70 मतको 10% मत ल्याउनुपर्छ। 115,899 मतदाता रहेको इलाममा 69,374 मत खसेको थियो। त्यसमध्ये 68,472 मत सदर भएको थियो, 902 मत बदर भएको थियो। इलाम दुईमा राजेशपा एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी जनमत पार्टी नेपाल मजदुर किसान पार्टी मङ्गोल नेसनल लगायत 16 उम्मेदवारीको जमानत जफत भएको हो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन इलाम दुईको उपनिर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुँदा अघिल्लो निर्वाचनमा जस्तो काङ्ग्रेस र एमाले मात्र मुख्य प्रतिस्पर्धामा रहेनन्। पहिचान पक्षधार समूहका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले उल्लेखनीय मत प्राप्त गर्दा काङ्ग्रेस र एमालेका उम्मेद्वारको मत घटेको देखिएको हो। चार मङ्सिरमा 2079 निर्वाचनमा एमालेका सुभाष नेपालको 30,000 मत कटा हुँदा 114 मतको अन्तरालले काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरेका थिए। सुभाषको निधन भएको उपनिर्वाचनमा उपनिर्वाचनका उनका छोरा सुहाङले पनि 27,772 मतसहित विजय हुँदा काङ्ग्रेसका खड्काले 21,942 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत लिएका छन् भने राजस्पका मिलन लिम्बूले 5,050 मत प्राप्त गरेका छन्। उपनिर्वाचनमा राप्रा र नेकपा एकीकृत समाजवादी एचको उस्तै उस्तै मत आएको छ। राप्राले 404 मत प्राप्त गर्दा नेकपा एसले 408 मत प्राप्त गरेको छ। मिन बहादुर लिम्बूले 816, रेशम बहादुर सुनारले 206, प्रेम कुमार थाङसुङले 118 मत प्राप्त गरेका छन्। त्यस्तै अर्जुन बहादुर साईले 55, गणेश बहादुर चौहानले र जयमन्ती विक्रम शाहले 43 मत पाएका छन् भने राजा बसियालले 38 मतमा चित्त बुझाएका छन्। दर्शकबिन यसै गरी धनराज राणा मगरले 36, श्याम बहादुर दर्जीले 33, दिपेश बोहराले 21, डाकप्रसाद गौतमले 14, मनोज निरौलाले 12 र योगेन्द्र गुरुङले 4 मत प्राप्त गरेका छन् भने दर्शकबिन यसै गरी आउनुहोस् बारको खबरतर्फ लागौ। दर्शकबिन इलाम दुईको उपचुनावमा नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पालाई मुख्य प्रतिस्पर्धाको रूपमा हेरिएको थियो। 2079 असारमा गठन भएको पार्टीले 23 साल भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 6 र सामुपातिक 14 गरी 20 स्थान सुरक्षित गरेको थियो। 2080 वैशाख 10 गते भएको उपचुनावमा तनु एक समेत रहेको थियो। त्यसकारण पनि उसले प्रमुख प्रतिपक्षकै रूपमा अरू दलले बुझेका हुन्। तर इलाम दुईको अन्तिम मत परिणाम आउँदा राजस्पका उम्मेद्वार मिलन लिम्बूले जमानत पनि जोगाउन सकेनन्। इलाम दुईमा नेकपा एस एमालेका उम्मेद्वार सुहाङ नेवाङ 27,772 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेङ्मीले 11,457 मत ल्याउँदा राजस्पका मिलनको भने जमानत जोगिएन। उनले 5,050 मात्रै मत प्राप्त गरेका हुन्। यद्यपि इलाम दुईमा राजस्पले अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको हो। 2079 निर्वाचनमा इलाम दुईमा राजस्पका उम्मेद्वार प्रकाश सापकोटाले 1,380 मत प्राप्त गरेका थिए। सामुपातिकतर्फ भने इलाम दुईमा राजस्पाको मत 4,646 रहेको थियो। प्रतिनिधि सभामा उम्मेदवारी दिएका उम्मेदवारीले धरोटी जोगाउन कुल सदर मतको 10% मत ल्याउनुपर्छ। 115,899 मतदाता रहेको इलाममा 69,374 मत खसेको थियो। त्यसमध्ये 68,472 मत सदर भएको थियो, 902 मत बदर भएको थियो। इलाम दुईमा राजस्पा एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टी जनमत पार्टी नेपाल मजदुर किसान पार्टी मङ्गोल नेसनल लगायत 16 उम्मेदवारीको जमानत जफत भएको हो। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौमा तनु एक समेत रहेको थियो। त्यसकारण पनि उसले प्रमुख प्रतिपक्षकै रूपमा अरू दलले बुझेका हुन्। तर इलाम दुईको अन्तिम मत परिणाम आउँदा राजस्पका उम्मेद्वार मिलन लिम्बूले जमानत पनि जोगाउन सकेनन्। इलाम दुईमा नेकपा एस एमालेका उम्मेद्वार सुहाङ नेवाङ 27,772 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेङ्मीले 11,457 मत ल्याउँदा राजस्पका मिलनको भने जमानत जोगिएन। उनले 5,050 मात्रै मत प्राप्त गरेका हुन्। यद्यपि इलाम दुईमा राजस्पले अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको हो।
2079 को निर्वाचनमा इलाम दुईमा राजस्पका उम्मेद्वार प्रकाश सापकोटाले 1380 मत प्राप्त गरेका थिए। साम्प्रतिक तर्फ भने इलाम दुईमा राजस्पाको मत 4646 रहेको थियो। प्रतिनिधि सभामा उम्मेदवारी दिएका उम्मेदवारीले धरोटी जोगाउन कुल सदरमतको 10% मत ल्याउनुपर्छ। 115,879 मतदाता रहेको इलाममा 69,000